सुँग न यहाँ आऊ यहाँ सुतेर सुँग त सुँग न राम्ररी सुँग न ए छिटो गरेर सुँग त छिटो गर न अन्त नानी कुखुरा भन त कुखुरा भन त आछु भनेको होइन कुखुरा भन न भनेको आछु भन्ने भने मैले नानी कुखुरा भन त काका होइन हौ कुखुरा भन न भेरी गुड हौ कक कक भन त नानी कुखुरा भन त छिटो कुखुरा कुखुरा भन न छिटो छिटो कुखुरा भन त खै भनेको कुखुरा भनेको भन त नानी कुखुरा भाइ खै भने कुखुरा भन्दैन